वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। कट गर्दै भयो कान आइदिनु पर्छ अगाडिको होला मामाले समाइदिनु यो पनि यहीँ राखिदिनु ल अब यो अर्को भाइको बसिहाल्नु अनि यो चाहिँ यो हात काट्छ है भाइ तिम्रो हात काट्ने ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः कुपुसी छोड्यो चंदा मामा से प्यारा मेरा मामा मेरी आँखों का तारा मेरा मामा चंदा मामा से प्यारा मेरा मामा मेरी आँखों का तारा मेरा मामा चंदा मामा से बनाउन टाइम लाग्छ नि यहाँको त गोपालले छिटो बनाउँछ दारी चाहिँ विशेष है त्यो सानो हेरेर ठुलै लाग्नु पर्छ ठुलै हो ओम अग्ना ओम गर्व अस्यो जान भुत्ता लिएर आयो सोमे पनि आयो सोमेको गोरुले बोलाउनु कान्छो गरेर लिएर आउँछ अब त यहाँ बेल बजार अरू भइहाल्यो
जाडामा चाहिँ चाया जति मलाई पनि सबैतिर जल राखिदिनु ओ पुण्डरीका सुनाको पुण्डरीका सुनाको पुण्डरीका सुनाको भगवान सुनाको पूजा थाके अब पाँच यो पाँच जलम समर्पयामि वर्ण पूजन ब्राह्मण वर्ण अहिले फेसियलले कस्तो राम्रो हुन्छ फेसियल गरिसक्यो घरलाई पनि जान्छ बोल्न थाल्यो टाउकोतिर लाउनु पर्दैन टाउको पहेँलो यता मुक्ति पुग्ने त फर्का न पोखरको मिल्छ पुण्यहं भवन्तो ब्रुवन्तु हजुरले भने खोइ त साह्रो भन्नुपर्छ यो त ओम पुण्यहं भवन्तो ब्रुवन्तु तीनचोटि ओम पुण्यहं पुनन्तु मा देवजना पुनन्तु मनसा धिया सत्रशरीरस्य भगन्म ज्योतिरमृता अहो मा देवा प्रणिव्याद्यारुहामा विराम देवान् सज्योतिः अतिजाति पुरुषंस्मृत्य पुरुषकर्म अस्मि यज्ञस्थाने मम गृहे समे भाव समेव समे देमा समे महिमा भरिमा समे प्रतिमा समे प्रतिमा जारिमा समे वृद्धं समे वृद्धि समे नदीन कल्पन्ताम् इत्यादि पुरुषंस्मृत्य अधिष्ठात्री सकल देवताः यथा प्रचारे पूजयामि नमस्कृते कलश चढाइदिनु फेरि लिनु ओम नैरीति निरीति कलशाधिष्ठात्री सकल देवता या यह तिष्ठन्तु या पूजन कर्तव्य सुप्रसन्न वरदो भवन आम करिसे या कारैसे छोड दिने ल संसारी माया विचित्रा मरेर के पोलान्छ र नगर व्यर्थै लोभी मन छोडेर जान्छ व्यर्थैको धन आखिर एक पेट खानु छ हाँसी खुसी जिउनु छ अधर्म कहिले नसोच्नु सके पुण्य कमाउनु अधर्म कहिले नसोच्नु सके पुण्य कमाउनु सन्तोष राख्नु आफ्नै मन नराम्रो कहिले नसोचौँ दुःखको बिउलाई नछरौँ नराम्रो हुन्छ पापीको मन नरामाउनु व्यर्थै मन लोभीको हुन्छ धेरै धन हुँदैन सत्य उसको मन
लोभीको हुन्छ धेरै धन हुँदैन सत्य उसको मन मृत्युको चक्र छ लोकमा जन्म मृत्यु यो लोकमा अरूलाई आँखा नतर्नु कुविचारले नहेर्नु मायाले हेर्नु सबैलाई शत्रु मित्र दुवैलाई दुष्ट विचार हटाउनु ज्ञानी बनी मन जित्नु दुष्ट विचार हटाउनु ज्ञानी बनी मन जित्नु शान्तिको बाटोमा छोडे असत्य मार्गमा उच्च राखौं आफ्नो मन सत्य गरौं आफ्नो काम नजलाउनु हरियो वन नरोवाउनु अरूको मन सके सबको भलो सोचौं कुभलो कहिले नसोचौं सके सबको भलो सोचौं कुभलो कहिले नसोचौं बत्ती बालौं मन्दिरमा पुण्य कमाउने खातिरमा शुद्ध मनले ध्यान गरौं सत्यको बाटोमा मन डोर्यौं बाटोमा काँडा हटाऊ सुन्दर फूल फुलाऊ मान्छेमा भेदभाव नगरौं कुविचारलाई सुधारौं मान्छेमा भेदभाव नगरौं कुविचारलाई सुधारौं बैगुनीलाई गुण गर्नु विष राग फाल्दिनु नदिनु दुःख कसैलाई धनी गरिब दुवैलाई विचार ठुलो लिएर सबलाई माया गरेर अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर हीरा मोती भन्दा महँगो यो अमूल्य छ है जीवन यो संसार छ है विचित्र राम्रो सोचौं मन भित्र मनमा धर्म भरेर हिँडौं धर्म गरेर गरौं मनलाई फुल जस्तो पूर्णिमाको जुन जस्तो गरौं मनलाई फुल जस्तो पूर्णिमाको जुन जस्तो नारायणको नाम नारायणको कश्यप ब्रह्मचार्य श्री भवतः तिमीहरू राम्रो गरी ज्ञानी हुनु बुवाले भन्ने थियो तिमीहरूलाई ब्रह्मचार्यमा अब दाजु एउटा फेरि ओम इन्द्र सेति बुद्धिवता कुमार ब्रह्मचर्य
समर्थन आनाकुन जपे विनियोग छोडिदिनु अब नमस्कार गरेर भाइले हेर्छन् ओम इन्द्रस्य तमचार्यस्य नाम शर्मन दिनचोटि भन्ने नाम शर्मन ल भयो अब फेरि दाजु एउटा उ गरे धामिलो हिलो जस्तो सोच्नु हुन्न अधर्म मनमा राख्नु सत्कर्म धर्मले गर्छ सबको हित ईश्वर सीता लाउनु मीत धर्मले गर्छ सबको हित ईश्वर सीता लाउनु मीत पञ्चतत्त्वले बनेको खै कस्तो मान्छेको शरीर यो कुन दिन मर्छ थाहा छैन मरेर जन्मिने हो कि होइन यस्तो मान्छेको चोलामा मनलाई राखौँ धर्ममा शरीर त एक दिन मर्नु छ ढुङ्गा माटोमा मिल्नु छ शरीर त एक दिन मर्नु छ ढुङ्गा माटोमा मिल्नु ओम शिवमङ्गलम शिवमङ्गलम ल Terima
सानोले भनेको सानो अनि यता ल्याउ ल्याउ ल सेल्फी खिचिहाल्नु
तीखे दोर जे वा बा तमा या कर्मण पाइन्छ। विद्याशास्त्र अध्ययन गर्नुपर्छ। यहाँ बसी छ ऋषिले रामचन्द्र भगवानलाई यी कथा सुनाउनुहुन्छ। वर्ष सकेसम्म 8 देखि 9 वर्षभित्र गर्ने। दोस्रो स्टेप भनेको 12-15 वर्षभित्र त्योभन्दा माथि आफ्नो अनुकूलता हेरेर आफ्नो व्यवहारिक सामाजिक आर्थिक अनि नैतिक सबै पक्ष हेरेर व्रतबन्ध गर्ने। बुझ्नुभयो नि? त्यस्तै यो गर्नु भनेको कहिले कति वर्ष गर कति वर्ष गर भन्ने होइन। अब त्यसमा चाहिँ वशिष्ठ ऋषिले सुनाउनुहुन्थ्यो। सुनाउँदै जाँदाखेरि सुतजीहरूले पनि गर्ने सुन्नुपर्छ। घरमा 6 प्रकारका बन्धु बान्धव रहन्छन्। केही सल्लाह गर्नु पऱ्यो, केही कुराको सेयर गर्नु पऱ्यो, सोध्नु पऱ्यो भने बाहिर जानु पर्दैन। आफ्नो वातावरण हेरेर मात्रै काम गर्नुपर्छ भन्ने ज्ञान बालकहरूले खोज्न थालेछन्। खोजेपछि आमाले भन्नुभयो व्रतबन्ध गरौँ। टाढा पढ्न कतै जान्छन्, घरमै बोलाउँ, नजिकै स्कुलहरूमा गएर पढौँ भन्दै गरेपछि जय माता दी जय अम्बे या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्ते छुट्याउनु आमालाई खुवाइदिने हो यहाँ आमा लड्डु यसो गएर खुवाइदिन्छ न छोराहरूलाई ल लड्डु पनि पेट पनि ल बाबु त थालेर होइन हामीले त हो सस्र धारा गरिदिउँ अलिकति होइन चाल्नु छ नि चाल्नु छ अनि धेरै नखाउनु भयो खाली पेटमा ब्राह्म्यै नमः यथा प्रकारे पूजयामि नमस्करोमि संघाते पेट भेटजावन हृदयनाव सुन्दरेण कुमार पारवारण रेणु गगाटन सुखे सुजोम वारायै नमः ओम यमकरण सुदि ओम मध्यात्मने त्वं शिरातके ओम वरुणाय नमः गन्धाक्ष समर्पयामि नमस्करोमि। अब 6ठौं कलशमा भाइ ओम मान स्तोके तनयमान आयुष्मान गोकुमान अस्पेक गमानो भेरन बिनु तो अवामय ओम रुद्राय नमः नमो नमः कलश मुखे विष्णु भन्दै रुद्र समाज दामस्तु कर्मा मति मात्र गुरुदेवाय छेत्री थियो नि त त्यो 3टा लगाएको त बल्लमै पाउनु पर्यो परमेश्वर नमो नमो हे परमेश्वर नमो नमो गुरुदेवाय नमो नमो
माया दियो ममता दियो माया दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो आमा तिमी देवी हो आमा तिमी देवी हो माया दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो आंसू पिएर आफू अमृत पिलायो ताते ताते गर्दै तिमीले हिँड्न सिकायो ओ आंसू पिएर आफू अमृत पिलायो ताते ताते गर्दै तिमीले हिँड्न सिकायो रुवाएर तिमीलाई हाँस्नु मैले छैन तिमी जस्तो असल साथी संसारमै छैन आमा तिमी देवी हो आमा तिमी देवी हो माया दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो चाहिँदैन कुनै चिज तिमी भए पुग्छ आँखाबाट आँसु झरे भित्र मुटु दुख्छ चाहिँदैन कुनै चिज तिमी भए पुग्छ आँखाबाट आँसु झरे भित्र मुटु दुख्छ भाग्यमा नै छैन हाम्रो सुख र शान्ति सुख त्यागी दुःखलाई नै बनाऊ हामी साथी आमा तिमी देवी हो आमा तिमी देवी हो माया दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो आमा तिमी देवी हो आमा तिमी देवी हो चैनपुरै पर्दा हो हाम्रो चैनपुरै ल्याउँछ त्यसो भए त पोलिटिक्स अलिअलि भयो मैले पनि अब चिन्दैनन् हामीलाई कति क्लासमा बाबु चाहिँ बाहिर जाने
एकछिन लाइरहनु है यो भिडियो आउँदैछ अलिकति मात्रै लाग्दैन ल भाइजीहरूलाई लाइदे मैले पनि पैसा राम्रो गर्नु ठुलो बडो हुनु बाबुआमा राम्रो पाल्नु पढ्न जाँदा विद्या पढेर सबैको मान्ने गुन्ने हुनु सबैले कष्ट भलो रहेछ भनौँ अब त्यहाँभन्दा झगडा पर्छ कि छुट्टै बिहा चाहिन्छ पर्दैन एउटैमा हुन्छ भाइले मलाई किन नबोलाएको म बराबरी दिन्छु होइन राम्रो ठुलो बडो भएर बाबुआमा पाल्नु मुख नलाग्नु पढेर ठिक्का हातमा चाहिँ लाउनु न भइगयो La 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 hey. आशाको किरण फैलियोस् घामसरी पाइरहु सारा संसार अङ्गालो भरिभरि अङ्गालो भरि भरि घामसरी अङ्गालो भरि भरि सम्बन्धको नयाँ आयाम फैलिएर सुबास उमङ्गको सुनौलो बहार पाए हर पल खुसीको मुहान पाए कुनै शब्द छैन के भनौँ हर पल ढुकढुकीले भनिरहेछ
पलै पल ढुकढुकीले भनिरहेछ ला हो त टिका टिका लगाएर हुनु के कोरोनामा आमा 90 ला
बुझ्ने बेलामा छ नै मलाई थाहा छैन नै मलाई थाहा छैन नै मलाई थाहा छैन नै मलाई थाहा छैन बाँचैन नै मलाई थाहा छैन नै मलाई थाहा छैन नै मलाई थाहा छैन नै मलाई थाहा छैन राजु डक्टर हुने त इन्जिनियर विशेष खेलाडी नानी या आशीर्वाद